subscribe and press the bell icon to never miss any update. गौरवशाली तथा महान पार्टी नेपाल कम्युनिस्ट पार्टीका सर्वप्रिय अध्यक्ष एवं नेपाल सरकारका पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल कमल दाहाल प्रचण्ड हाम्रो कार्यक्रममा आइसक्नु भएको छ र यो प्रगतिशील विवाह कार्यक्रममा अब हामी यो कार्यक्रममा आइसक्नु भएको छ र म हार्दिकतापूर्वक स्वागत गर्दै आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरिकन शुभेच्छा र बधाई प्रकट गर्नुहुन्छ। एकै जोडी दुईजनाले एकैबाट उठाएर यहाँहरूले जोरदार तालीका साथ यसै गरिकन हाम्रो कार्यक्रमका प्रमुख अतिथि एवं कम्युनिस्ट पार्टीका सक्रिय अध्यक्ष पूर्व प्रधानमन्त्री कर्ण पुष्प कमल दाहाल प्रचण्डलाई म बेहुला र बेहुलीलाई बधाई र शुभेच्छा प्रकट गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। र मञ्च आसीन अतिथिहरूले अरू अतिथिहरूले अलिक पछि गृहमन्त्री गौरव रामबहादुर थापा बादललाई म शुभेच्छा र बधाई पनि अनुरोध गर्न चाहन्छु। शशिकला दाजुलाई पनि म अनुरोध गर्न चाहन्छु। कमरेड सुरेन्द्रलाई यो प्रगतिशील वैवाहिक कार्यक्रमको आयोजना गर्ने र यसको अध्यक्षता गर्ने अनिराष्ट्र विभागका अध्यक्ष ऐन महज्यू, हाम्रो पार्टीका सचिवालयका नेता तथा नेपाल सरकारका गृहमन्त्री रामबहादुर थापा बादल र सबै केन्द्रीय समितिका सहायता कमरेडहरू, आजको कार्यक्रमका केन्द्रबिन्दु डाक्टर क्षमता सुवेदी र कमरेड नरेश रेग्मी, उहाँहरूका परिवारका सबै आमा बुवादेखि अरू सबै नाता गोता सम्बन्धी महानुभावहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महिला तथा सज्जनहरू, सबभन्दा पहिला त म पनि क्षमता सुवेदी र नरेश रेग्मी दुवैलाई सुखद दाम्पत्य जीवनको लागि, सफल दाम्पत्य जीवनको लागि हार्दिक बधाई र पार्टी केन्द्रको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रमको आयोजना गर्ने र एउटा सन्देश समाजमा सम्प्रेषण गर्न भूमिका खेल्ने अनिराष्ट्र व्यूहका सबै पदाधिकारीहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा बडो सहज ढङ्गले उपस्थित भएर यस प्रकारको कार्यक्रमलाई सहयोग गर्ने वरवधू दुवैका आमा बुवा र नातागोता सबैलाई पनि म विशेष रूपले पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। प्रगतिशील वैवाहिक कार्यक्रम धेरै हामीले गर्ने गरेका छौँ। अघि ऐनले भने जस्तै जनयुद्धको कालमा त यति धेरै प्रगतिशील विवाहका कार्यक्रम भए र ती प्रगतिशील विवाहका कार्यक्रम मध्ये पनि अझ धेरै अन्तर्जातीय विवाहका कार्यक्रमहरू भए, त्यसले एउटा सामाजिक रूपान्तरणको सन्देश, एउटा नयाँ संस्कार स्थापित गर्ने अभियानको प्रतिनिधित्व गरेको थियो। तर यता शान्ति प्रक्रिया र खुला राजनीतिमा प्रवेशसँगै
मलाई प्रगतिशील वैवाहिक कार्यक्रम भन्दा अलिअलि कता कता अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि महसुस हुन थालेको छ, किनकि हिजो त्यसरी गरिएका बडो उत्साहको साथ उमङ्गको साथ समाजका सबै खालका कुरीतिहरू विसङ्गतिहरू जनतालाई बोझ थपिने खालका संस्कारहरूलाई बदल्ने उद्देश्यका साथ गरिएका धेरै वैवाहिक सम्बन्धहरू सम्बन्ध विच्छेदमा गएको मैले आफैले देख्नु पर्दा बडो नमिठो अनुभव हुन्छ। हिजो गरिएका ती अन्तर्जातीय विवाह जसले साँच्चै नै समाजलाई एउटा नयाँ उचाइमा लैजाने, संस्कारलाई एउटा नयाँ सामाजिक स्वरूप प्रदान गर्ने जो गरिएको थियो, त्यसमध्ये पनि धेरै जसो असफल भएका घटनाक्रमहरू हेर्दा म यी कार्यक्रमको महत्त्वलाई आत्मसात गर्दा गर्दै पनि डर लाग्ने चाहिँ गरेको पनि छ। तर आज यो कार्यक्रम जसरी भएको छ मलाई के भरोसा जागेको छ भने यसले चाहिँ फेरि एकचोटि त्यो नयाँ संस्कार, नयाँ अभियान र सामाजिक रूपान्तरणको नयाँ प्रक्रियालाई सफल पार्न सक्छ भन्ने विश्वास भएको छ। किन त भने एउटा त वरवधू दुवै नै शिक्षित पनि हुनुहुन्छ र दुवै नै राजनैतिक रूपले सचेत पनि हुनुहुन्छ, यो एउटा कारण। मलाई त्यो कारण भन्दा पनि महत्त्वपूर्ण कारण के लाग्यो भने आज उहाँहरूका अभिभावक आफै उपस्थित भएर र एउटा सन्देश हामीले दिनुपर्छ भन्ने मनसाय राखेर जसरी यहाँ मोमबत्ती बाल्न अभिभावकहरू अग्रसर हुनुभयो र त्यसमा सहभागी हुनुभयो त्यो कारण र फिजुल खर्चीलाई रोकेर सामाजिक सेवा, सामाजिक न्याय, सामाजिक क्रियाकलापमा हामीले योगदान गर्नुपर्छ भनेर जसरी यहाँ दुलैको आमाले यहाँ प्रस्तुत गर्नुभयो अभिभावकको तर्फबाट, त्यसले एउटा शक्तिशाली सन्देश आज सम्प्रेषण भएको मैले महसुस गरेको छु। त्यसको लागि म अभिभावकहरूलाई विशेष रूपले बधाई भन्न चाहन्छु। तपाईँहरूले साहस गर्नुभएको छ, केटाकेटीले मात्रै विवाह गर्ने कुरा त सरल सहज जस्तो भएको थियो, तर अभिभावक पनि सहभागी भएर एउटा सामाजिक सन्देश दिने प्रक्रियाको सुरुवात आज भएको छ। यो आजको विवाहको एउटा विशेषताको रूपमा मैले महसुस गरेको छु। यो कुरा हामी सबैले महसुस गरेको कुरा हो कि समाजमा एउटा पुरातन पन्थी कन्जर्भेटिभ भनौँ न सङ्कीर्ण चाहिँ सोच राख्ने वर्ग तह तब्का या सोच छ, एउटा अलिकति अग्रगामी सोच राख्ने, अगाडि बढ्न चाहने, जनपक्षीय जनतालाई केन्द्रबिन्दुमा राखेर क्रियाकलाप गर्न चाहने एउटा सोच, संस्कृति र परम्परा, यी दुवै समाजमा लामो समयदेखि एकअर्कामा सङ्घर्षरत छन्। कसले जित्ने भन्ने कुराको अझै फैसला भइसकेको छैन। समाजको हितलाई केन्द्रबिन्दुमा राखेर, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर सबै खाले विकृति र विसङ्गतिहरूलाई नियन्त्रण गर्ने, निषेध गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरिने क्रियाकलाप र संस्कारहरू, अर्को त्यसलाई बढावा दिने किसिमले गरिने क्रियाकलाप र संस्कारहरू, यी दुईवटा संस्कारको बिचमा लामो समयदेखि बहस पनि छ, सङ्घर्ष पनि छ। कहिले को अगाडि बढ्यो जस्तो कहिले को, जति बेला हामी आन्दोलनमा हुन्छौँ, विद्रोहमा हुन्छौँ, क्रान्तिमा हुन्छौँ, परिवर्तनको लागि त्याग र बलिदानको प्रक्रियामा हुन्छौँ, त्यति बेला प्रगतिशील संस्कृति हावी भएर आउने, जति बेला समाजमा सामन्तहरूको, दलालहरूको, ठुल्ठुला पुँजीपतिहरूको हैकम चाहिँ अलिक बढी भएर आउँछ, त्यति बेला विभिन्न खालका विकृति र विसङ्गतिहरू हावी भएर आउने गरेका छन्। आज नेपालमा हामी जुन परिस्थितिमा छौँ त्यो परिस्थिति हाम्रो लागि एउटा ऐतिहासिक अवसरको परिस्थिति पनि हो र एउटा ठुलो ऐतिहासिक चुनौतीको परिस्थिति पनि हो। कम्युनिस्ट पार्टीको नेतृत्वमा हिजो राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित भएर सबै खाले दुःख, कष्ट, त्याग, तपस्या, बलिदानका कृतिमानहरू कायम गर्दै अगाडि बढ्ने मान्छेहरूको पार्टी कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको सरकार छ।
यो हाम्रो लागि एउटा ऐतिहासिक अवसर हो. जनताले प्रगतिशील कुरालाई, जनपक्षीय कुरालाई, जनतालाई हितमा राख्ने कुरालाई भरोसा गरेर हामीलाई जिम्मेवारी दिएको छ. जनताले तपाईँहरू राज्य चलाउनुहोस् भनेर हामीलाई जिम्मा दिएको छ. जनता तयार छ. मेरो विचारमा यस खालका प्रगतिशील वैवाहिक कार्यक्रमहरू हुन् या अन्य प्रगतिशील संस्कृतिलाई अगाडि बढाउन जनता राजी खुसी छ भन्ने कुराको यो प्रमाण हो. कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमत दिएर राज्य सुम्पिदिनु भनेको जनताको तहबाट गरिएको ठुलो कन्ट्रिब्युसन हो. अब हामी नेताहरू, हामी कार्यकर्ताहरू, तपाईँ हामी सबै समर्थक शुभचिन्तकहरूको एउटा ठुलो जिम्मेवारी छ. हामी यो अवसरलाई सदुपयोग गरेर समाजमा पुँजीपतिहरूले, दलालहरूले कायम गर्न खोजेको वर्चस्वलाई नियन्त्रण गरौँ र एउटा प्रगतिशील समाज निर्माण, मानव जातिको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने संस्कारलाई बढावा दिउँ. यो हाम्रो लागि अवसर हो. अहिले जति गरी सरकारबाटै निर्णय गरेर थुप्रै चिज गर्न सकिन्छ. सरकारबाटै चाहिँ हामीले नीति बनाएर थुप्रै नयाँ संस्कृति अगाडि बढाउन सकिन्छ. हामीले हजारौँ र लाखौँ हाम्रा कार्यकर्ताहरू, झन्डै 8-10 लाख कार्यकर्ताहरूलाई परिचालन गरेर हामीले सामाजिक संस्कारमा एउटा क्रान्तिकारी रूपान्तरण ल्याउन सम्भव छ अहिले. र यसलाई हामीले एउटा ठुलो अवसर, जनताले दिएको अवसर, यो हामीलाई कसैले प्रतिक्रियावादीहरूले या चाहिँ अरूले हामीलाई दया गरेर माया गरेर दिएको होइन. तपाईँ हामी सबैले लडेर लिएको चिज हो र यस मार्फत हामीले त्यो संस्कार कायम गर्नुपर्ने हुन्छ. र यो एउटा चुनौती पनि हो फेरि, किनभने नेपालमा सबै परिवर्तनहरू निर्णायक ढङ्गले विजयी भएर भएका छैनन्. चुनौती कहाँनिर छ त हामीलाई, चाहे 7 सालको कुरा गरौँ, चाहे तपाईँको 46 सालको कुरा गरौँ, चाहे 62-63कै कुरा गरौँ, हाम्रा सबै क्रान्तिहरू, विद्रोहहरू, आन्दोलनहरू सम्झौतामा लगेर केही अगाडि बढ्ने र केही न केही सम्झौता गर्ने प्रक्रियाबाट हामी गुज्रिएका छौँ. कयौँ देशका क्रान्तिमा निर्णायक ढङ्गले जनताले विजय हासिल गरेर सत्ता कब्जा गर्ने तरिकाबाट गएका देख्छौँ भने हामीले सत्तालाई रूपान्तरण गर्ने वैधानिक र शान्तिपूर्ण बाटोबाट अगाडि बढेको अहिले अवस्था छ. यो अवस्था हाम्रो लागि चुनौती पनि हो, किनभने हामीसँग भएका संरचनाहरू राज्यका पुरानै छन्. ती संरचनामा बस्ने मान्छेहरूका सोच पुरानै छन्. अनि हामी जो सत्तामा बसेका छौँ, हामी परिवर्तनको लडाइँ लडेका मान्छे छौँ, यसको सञ्चालन गर्ने सम्पूर्ण अवयवहरू पुरानै छन् र यो कन्ट्राडिक्सन हाम्रो लागि चुनौती भएको छ. त्यसकारण म अब अन्तिममा अनिरा सुब्युले यसको कार्यक्रमको आयोजना गरेको तपाईँ युवा विद्यार्थीहरूलाई म विशेष रूपले धन्यवाद र अपिल गर्न चाहन्छु. तपाईँहरूले अगाडि बढेर सामाजिक रूपान्तरणको एउटा नयाँ प्रगतिशील संस्कार स्थापना गर्ने अभियान चलाउनुहोस्, पार्टी तपाईँहरूको साथमा हुन्छ. म आज वैवाहिक जीवनमा बाँधिनुभएका वरबधूलाई तपाईँहरूले पनि यो कार्यक्रम, आज धेरै नेताहरू, धेरै कार्यकर्ताहरू, धेरै तपाईँका अभिभावकहरू, समर्थक शुभचिन्तकहरू उपस्थित भएर विशेष रूपले गरिएको छ. यसको गरिमालाई, यसको उचाइलाई तपाईँहरूले गहिरोसँग आत्मसात गर्नुहुनेछ र जीवनलाई समाज उपयोगी, बहुसङ्ख्यक जनताको उपयोगमा तपाईँहरूको चाहिँ दाम्पत्य जीवन अगाडि जाने सङ्कल्प तपाईँहरूले गर्नुहुनेछ र एउटा उदाहरण, एउटा नमुना तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ. म तपाईँहरूलाई पनि यसको निम्ति विशेष रूपले विचार गर्न आग्रह गर्न चाहन्छु र फेरि एकचोटि दाम्पत्य जीवनको सफलताको लागि, सुखको निम्ति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु. धन्यवाद. अभिवादन्त नरेशको प्रगतिशील युवा कार्यक्रमका आदरणीय सभापति यो हाम्रो पार्टीका सुरुदय अध्यक्ष कमरेड,
आजका प्रमुख आकर्षणका केन्द्र क्षमता नरेश जीहरू र मञ्चमा आसीन अनि विशिष्ट नेतागणहरू वरवधूका अभिभावक तथा आफन्तजनहरू र आजको यस समारोहमा उपस्थित सम्पूर्ण मित्रहरू सबभन्दा पहिला त म आजको यस विशेष कार्यक्रम मार्फत आजका विशेष आकर्षणका केन्द्रबिन्दु वरवधूलाई उहाँहरूको सुखद र सफल जीवनको निम्ति शुभकामना र बधाई दिन चाहन्छु। निश्चय पनि आजको दिन वरवधूको निम्ति एउटा ऐतिहासिक दिन हो। आज उहाँहरू व्यक्तिबाट समूहमा परिणित हुनुभएको छ र संस्थामा परिणित हुनुभएको छ र एउटा शक्तिमा बदलिनु भएको छ र यो शक्तिले निश्चय पनि उहाँहरूलाई आगामी दिनमा एउटा सफलता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आजको यो कार्यक्रम सामाजिक रूपान्तरणको अभियानमा एउटा थप एउटा प्रगतिशील कदम हो भन्ने मैले बुझेको छु र यो योगदानको निम्ति म वरवधूलाई उहाँहरूका अभिभावक र आफन्तजनहरूलाई म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। निश्चय पनि नेपाली समाज एउटा नयाँ चरणमा आइपुगेको छ। आज पनि सामन्तवादका अवशेषहरू छन् र नेपाली समाजमा पुँजीवाद अझ अहिलेको स्थितिमा नेपालमा दलाल पुँजीवाद हाबी बन्दै गइरहेको छ र विवाहको दृष्टिकोणले सामाजिक रूपान्तरणको दृष्टिकोणले र सांस्कृतिक रूपान्तरणको दृष्टिकोणले चाहिँ सामन्तवादले महिलाहरूलाई हाम्रा छोरीहरूलाई एउटा भोग विलासको साधनको रूपमा बुझ्छ र विवाह पनि समाजमा सामन्ती समाजमा र भोग विलासको निम्ति गरिने गरिन्छ भने पुँजीवादी समाजमा छोरी बेटीहरूलाई एउटा मालको रूपमा एउटा नाफा कमाउने मालको रूपमा ग्रहण गरिन्छ र महिलाहरूलाई छोरा छोरीहरूलाई एउटा नाफा कमाउने माल र वस्तुको रूपमा बिक्री वितरण गर्ने एउटा पुँजीवादी समाजको चाहिँ एउटा प्रचलन हो। आजको यो कार्यक्रमले यो दुवै विकृतिहरूलाई दुवै संस्कृतिहरूलाई चाहिँ एउटा चुनौती दिएको छ र त्यसलाई पछाडि धक्लिएको छ। हामी एउटा प्रगतिशील समाज एउटा समृद्ध समाज हामी निर्माण गर्न चाहन्छौँ र जसलाई हामी समाजवाद भन्छौँ। हामी नेपालमा समाजवादको निर्माण गर्न चाहन्छौँ र समाजवाद भनेको एउटा नयाँ संस्कृति हो, एउटा प्रगतिशील संस्कृति हो जहाँ छोरी बेटीहरूलाई एउटा समान दर्जा दिइन्छ र उनीहरूलाई एउटा समान मर्यादा दिइन्छ र त्यस किसिमको समाज हो, त्यस किसिमको समाज हामी निर्माण गर्न चाहन्छौँ र आज राज्यले हाम्रो जनताले अपेक्षा गरेको समाज पनि त्यही हो, एउटा समृद्ध एउटा समतामूलक एउटा न्यायपूर्ण चाहिँ एउटा समाजको परिकल्पना नेपाली जनताहरूले गरेका छन् र आज त्यस किसिमको समाज निर्माणमा आजको यस कार्यक्रमले एउटा महत्त्वपूर्ण योगदान दिएको छ भन्ने मैले बुझेको छु र आगामी दिनमा वरवधूहरूले नेपालमा समाजवादको निर्माणको निम्ति समाजवादी संस्कृतिको चाहिँ स्थापनाको निम्ति उहाँहरूले एउटा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ र विगतमा नेपालमा गणतन्त्रको स्थापनामा नेपालमा लोकतन्त्रको स्थापनामा उहाँहरूले जुन भूमिका खेल्नुभयो चाहिँ अब एउटा नयाँ भूमिका उहाँहरूले खेल्नुहुनेछ भन्ने
वहाँ अपील करना चाहन्छु र अन्तिम में फेरि पनि चाहिँ बरबधुलाई म धेरै धेरै चाहिँ शुभकामना र बधाई दिन चाहन्छु र वहाँको चाहिँ जीवन सुखद र सफल रहोस् भन्दै म आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।